मर्निङ हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरूको लागि चिकन अन्डा राइस फ्राईको रेसिपी लिएर आएको छु। तपाईहरुलाई मेरो रेसिपी मन परिरहेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। सबैभन्दा पहिले चाहिँ हामीलाई चिकन ब्रेस्ट चाहिन्छ। यो एउटा चिकन ब्रेस्ट लिएको छु मैले र यसलाई मसिनो गरेर यसरी काटेको छु। अब यो चिकन ब्रेस्टलाई चाहिँ म्यारिनेट गर्नुपर्छ। 1 चम्चा जस्तो सोया सस राखौँ। थोरै यो बेकिङ पाउडर पनि हाल्दिउँ, यसले चिकनलाई चाहिँ टेन्डर गर्ने काम गर्छ। त्यसपछि 1 चम्चा जस्तो तेल पनि राखिदिउँ। 1 टेबल स्पुन कर्न स्टार्च पनि राखिदिउँ। अब यो सबै राखिसकेपछि यसलाई मिक्सअप गरौँ। अब यो चिकन ब्रेस्ट पनि म्यारिनेट भइसक्यो। यो 3वटा अन्डालाई पनि फोड्दै हामीले चाहिँ फेटेर राख्नुपर्छ। थोरै नुन पनि राखौँ र यसलाई फेटौँ। मैले हिट अन गरेर ओक राखिसकेको छु। ओक चाहिँ अलिकति ठुलो लिनुभयो भने चाहिँ यो राइस फ्राईमा चाहिँ सजिलो हुन्छ। ओक तातिसक्यो। अब तेल राखौँ। तेल चाहिँ धेरै राख्नु पर्दैन, किनभने यसलाई चाहिँ धेरै पटक यो फ्राई राइसमा राखिन्छ तेल होइन, त्यसैले गर्दा थोरै गर्दै राख्ने। अब यो फेटेको अन्डालाई राखिदिउँ। अब यो 1-2 मिनट भएपछि चाहिँ हामीले यसलाई यसरी चलाइदिनुपर्छ। सबै टुक्रा पार्नुपर्छ अन्डालाई। अब अन्डा भइसक्यो, यसलाई निकालौँ। अब ओक फेरि तातिसक्यो। थोरै तेल राखौँ। अघि म्यारिनेट गरेको अब चिकन ब्रेस्टलाई फ्राई गरौँ। एकैछिन 1-2 मिनटको लागि चाहिँ हामीले यसलाई छोपेर पकाउँ। अब खोलेर हेरौँ। यसलाई चिकन ब्रेस्ट चाहिँ भुटिनलाई धेरै टाइम लाग्दैन। फेरि छोपेर पकाउँ। फेरि अब चिकन ब्रेस्ट कस्तो भयो हेर्नुपर्छ। यसलाई चलाउँ। अब थोरै यसको माथिबाट यो गार्लिक पाउडर राखिदिउँ। नराखे पनि हुन्छ, यो मेरो चाहिँ बानी भएकोले म यसरी राख्छु। अब यो चिकन ब्रेस्ट पनि फ्राई भइसक्यो। अब यसलाई पनि निकालौँ। अब ओक फेरि तताउँ र यो तेल थोरै राखिदिउँ। अब मैले लसुन यसरी मसिनो गरेर काटेर राखेको छु, यो राखिदिउँ। अब प्याज पनि मैले मसिनो गरेर काटेर लिएको छु, यो पनि राखिदिउँ। प्याजलाई पनि लसुन सँगसँगै भुटौँ। अब एउटा खोर्सानीलाई मैले यसरी काटेर राखेको छु, यो पनि राखिदिउँ। यसै गरी मैले यहाँ मिक्स भेजिटेबल पनि लिएको छु। ब्रोकोली, क्यारोट, बेल पेपर, बिन्स, कर्न गरेर मैले मिक्स भेजिटेबल लिएको छु, यो पनि राखिदिउँ। यो सबैलाई मिक्स गरौँ। अब टेस्ट अनुसारको नुन राखौँ। यो भेजिटेबलहरूलाई चाहिँ हामीले धेरै बेर पकाउनु पर्दैन। अब हाम्रो यो भेजिटेबल पनि फ्राई भइसकेको छ। अब यसैमा यो अघि फ्राई गरेको चिकन पनि मिक्स गरिदिउँ। यो मिक्स भेजिटेबल चिकन पनि मिक्स भएर अब फ्राई भइसकेको छ। अब यसलाई निकालौँ। मैले हिट अन गरेर ओक राखिसकेँ। अब यो ओक पनि तातिसकेको छ। अब यसमा राइस फ्राई गर्नको लागि तेल राखौँ। अहिले चाहिँ अलिक बढी तेल राख्नुपर्ने हुन्छ। तेल तातिसकेको छ। अब राइस राखौँ। राइसलाई चाहिँ हामीले 4-5 मिनट जति फ्राई गरौँ। अब यो राइसमा पनि आफ्नो स्वाद अनुसारको नुन राखौँ। यो नुन हालिसकेपछि पनि हामीले राइसलाई चाहिँ 1-2 मिनट जति फ्राई गर्नुपर्छ। अब सोया सस राखिदिउँ। त्यसै गरेर मैले डार्क सोया सस लिएको छु, यो पनि राखिदिउँ। अब राइसमा यो सोया ससहरू सबै मिक्स गरिदिउँ।
अब राइस फ्राई भइसकेको छ। अब यसमा हामीले चिकन मिक्स भेजिटेबलहरू फ्राई गरेको सबै राखिदिउँ। यो सबैलाई मिक्स गरौँ। अब ब्ल्याक पेपर पाउडर पनि राखिदिउँ। चलाउँ राइसलाई। अब अन्डा पनि राखिदिउँ। यसलाई पनि मिक्स गरौँ। अब लास्टमा यो ग्रीन अनियन काटेर राखेको छु, यो राखिदिउँ। अब यसलाई मिक्स गरिदिउँ। यम्मी यम्मी राइस फ्राई तयार भइसकेको छ। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।